यति बेला झापा जिल्लाको निर्वाचनको सबै परिणामहरू आइसकेका छन्। झापा जिल्ला प्रतिनिधि सभाको क्षेत्र नम्बर एकमा वाम गठबन्धनका साझा उम्मेद्वार माओवादी केन्द्रका नेता राम कार्की अहिले आम जनसमुदायमा निर्वाचन गरिरहनु भएको छ। त्यसै गरी पनि प्रदेश नम्बर एकका वाम गठबन्धनका उम्मेद्वार नेकपा एमालेका शिवप्रसाद मैनाली र त्यसै गरी प्रदेश छका गोपाल चन्द्र बुढाथोकी सहितको झापा जिल्लाको सिङ्गो टिम वाम गठबन्धन समर्थित यो गठबन्धनले आम समर्थित गठबन्धनले सम्पूर्ण रूपले विजय हासिल गरेको छ। पाँचवटा प्रतिनिधि सभा र दसवटा प्रदेशमध्ये सम्पूर्ण सिटमा झापामा क्लिन स्विप गरेको छ गठबन्धनले र अत्यन्त बौद्धिक र शालीन राष्ट्रवादी चिन्तकको रूपमा राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा ख्यातिप्राप्त पूर्व सञ्चार मन्त्री समेत रहनुभएका आदरणीय नेता राम कार्की त्यसै गरिकन गोपाल चन्द्र बुढाथोकी र श्री प्रसाद सिंहालीलाई आम जनसमुदायले अत्यन्तै उत्साह र उल्लासमय ढङ्गले स्वागत गरिरहनु भएको छ। विश्वप्रकाश शर्माको चर्चित युवा नेता हुनुहुन्छ र एउटा राष्ट्रिय अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले उदाहरणीय र मित्रवत प्रतिस्पर्धाको रूपमा यसलाई सबैतिर चर्चा पनि गरेको थियो र त्यसैभरि एउटा चाहिँ आकर्षणको चर्चाको केन्द्रमा रहेको झापा जिल्लाको यो क्षेत्र नम्बर एकको निर्वाचन परिणामको घोषणा लगत्तै झापा जिल्लाका वामपन्थी जनसमुदायहरूमा एउटा ठुलो उल्लासमय वातावरणमा यो विजयको उत्सव मनाउने काम भइरहेको छ र यसरी झापा जिल्लामा चाहिँ पाँचवटा प्रतिनिधि सभाका क्षेत्र र दसवटा प्रदेशमध्ये सम्पूर्ण क्षेत्रमा विजय हासिल गरेर वाम समर्थित गठबन्धनले क्लिन स्विप गरेको छ। Thank you.